डांस प्लस को स्टेज मा सुजन ले होसे उडाउने प्रस्तुति हरू दी रहेका छन् भारतीय टेलिभिजन स्टार प्लस बाट प्रसारण हुने निकै चर्चित रियालिटी शो डांस प्लस सीजन 4 मा सीजन 4 को स्टेज मा सुजन ले जादु नै छरिरहेका छन् नेपाल को प्रतिनिधित्व गरेर गएका सुजन सम्पूर्ण नेपालीहरुको माझ धेरै नै लोकप्रिय त छदै थिए झन उनको उचाई बढी नै रहेको छ देशलाई बोकेर उनले भारतमा नाच नाचिरहेका छन् भारतको चर्चित रियालिटी शो डान्स प्लस सीजन 4 मा उनी सुजन अहिले डान्स प्लस मा टप 10 प्रतियोगी फाइनलको लागि एक आपसमा भिडिरहेका छन् र त्यही भिडमा नेपालदेखि सहभागी भएका सुजन मार्फा तामाङ नेपाललाई सगौरव चिनाइरहेका छन् डान्सको माध्यमबाट नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ फेस एनपी र म हुँ ईश्वर कुमार शनिबार राति प्रसारण भएको शोमा सुजन र आचलको प्रस्तुतिले सबैको होस उडाइदिएको कुरा त तपाईहरुलाई थाहा नै छ र भारतकै चर्चित कोरियोग्राफर मानिने प्रभुदेवा यी दुईको प्रस्तुति हेरिसकेपछि चकित भएका थिए यदि तपाईहरुले डान्स प्लस 4 को सुजन र आचलको प्रस्तुति हेर्नु भएको छैन भने कृपया तल कमेन्टमा हामीले लिंक छोडेका छौं त्यहाँ गएर हेर्न सक्नुहुनेछ भारतकै चर्चित कोरियोग्राफर प्रभुदेवाले पनि उनीहरुको खूब तारीफ गरेका थिए र उनी सक भएका थिए यो नेपाली प्रतिभा नेपाली माटोको पनि सम्मान हो भन्ने हामीले यस अर्थमा बुझ्न सक्छौं आज हामीले यस भिडियोमा सुजन र आचलको प्रस्तुति कस्तो रह्यो भनेर पनि केही समीक्षा गर्ने सोच बनाएका छौं सुजन मार्फा तामाङ नेपालमा चिरपरिचित नाम नै हो डान्स प्लस जानु अघि पनि उनी डान्स इन्डियामा समेत गइसकेका थिए र उनी त्यहाँ टप 6 सम्म पुग्न सफल भएका थिए तर अहिले भने डान्स प्लस को फाइनलका लागि भिडिरहेका छन् उनी सुरुवाती दिनबाटै सबैको मन जित्दै आएका सुजनको डान्सलाई डान्स प्लसमा निकै नै रुचाइएको छ तर अब उनलाई जिताउने पालो भने दर्शकहरूको हातमा आइपुगेको छ 3 फेब्रुअरीमा डान्स प्लसको फाइनल हुँदैछ सुजनलाई फाइनलसम्म पुर्याउनको लागि भने हामीले सुजनलाई भोट गर्नुपर्ने हुन्छ अहिले सुजनको जोडीको रूपमा आसामकी 14 वर्षीय आँचल छिन् उनीहरू डान्स प्लसमा सहभागी एक्लै भएका थिए तर टप 12 पछि भने उनीहरू पुनितको टिममा परे र रिमो डिसुजाले उनीहरूलाई जोडी बनाइदिए उनीहरूको जोडीलाई अहिले डान्स प्लसमा निकै नै रुचाइएको छ सबैले तारीफ गरिरहेका छन् सबैले वाहवाही गरिरहेका छन् शनिबार प्रसारण भएको शोमा सुजन र आँचलको बारेमा उनीहरूको क्याप्टेन पुनितले निकै नै प्रशंसा गरेका थिए त्यसैले त सुजन र आँचलको प्रस्तुतिलाई लिएर प्रभुदेवाले पनि खुब खुलेर प्रशंसा गरेका थिए नेपालबाट समग्र नेपाललाई प्रतिनिधित्व गरेर नाचको माध्यमबाट नेपालको साथी अझ चौडा बनाइरहेका सुजन मार्फा तामाङलाई जिताउनका लागि कृपया हामीले जति सक्दो भोट गर्नु जरुरी छ र उहाँलाई भोट गर्ने तरिका हामीले तल डिस्क्रिप्सनमा राखेका छौँ अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र सेयर गर्न नभुल्नुहोला अनि सबैभन्दा महत्त्वपूर्ण कुरा सुजन मार्फा तामाङलाई तपाईँले तपाईँको ठाउँबाट सक्दो भोट गर्न नभुल्नुहोला साथीभाइ आफन्त इष्टमित्र छरछिमेकी सबैलाई भोट गर्न अपिल गर्नुहोला र डान्स प्लस सिजन 4 को ताज नेपालमा भित्रियोस् सुजन मार्फा तामाङले त्यो सफलता हासिल गर्न सकुन् र भारतीय रियालिटी शोको इतिहासमा एउटा सगौरव लिइने नाम बन्न सकोस् सुजन मार्फा तामाङ हामी उनलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ विजयको र डान्स प्लस सिजन 4 को उपाधि
उनकै पोल्टामा परोस् हामी प्रार्थना पनि गर्दछौँ।